नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपालका सन्दर्भमा समग्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रममा सन्नाटा छाउने गरी बुधबार नेपाली आकाशमा फेरि अर्को विमान दुर्घटना भएको छ। तेह्रथुमको अठसाई गाउँपालिकामा रहेको चुहान डाँडामा बनाउन लागिएको विमानस्थलको सम्भाव्यता अध्ययनका लागि बुधबार काठमाडौँबाट उडेको हेलिकप्टर दुर्घटनामा परेर पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको छ। मन्त्री अधिकारी चढेको एयर डाइनेस्टीको हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री अधिकारी सहित 6 जना अरू हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्रीको कार्यालयका युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार रहेका थिए। कल साइन AMI अर्थात् अल्फा माइक इन्डिया भएको उक्त हेलिकप्टर काठमाडौँ विमानस्थलबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अवलोकनका लागि गएको टोली दुर्घटनामा परेको हो। चुहान डाँडा नजिकै भएको दुर्घटनाले 2063 साल असोज 7 गते ताप्लेजुङकै घुन्सामा भएको विमान दुर्घटनाबाट जस्तै पर्यटन उद्योगका क्षेत्रमा फेरि अपूरणीय क्षति पुर्याएको छ। यसअघि 2063 साल असोज 7 गते ताप्लेजुङकै धुन्सामा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राईकी श्रीमती मीना राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन तथा भू संरक्षण मन्त्रालयका तत्कालीन सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल सहित 24 जनाको निधन भएको थियो। त्यस्तै विश्व वन्यजन्तु कोष नेपालका प्रतिनिधि डाक्टर चन्द्रप्रकाश गुरुङ, विश्व वन्यजन्तु कोष एसिया प्यासिफिक प्रमुख मिङमा शेर्पा, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका सदस्य विजय कुमार श्रेष्ठ, ताप्लेजुङका दावा शेर्पा, 2 सञ्चारकर्मी लगायत संरक्षण क्षेत्रमा समर्पित स्वदेशी तथा विदेशी गरी 24 जनाको निधन भएको थियो। उक्त दुर्घटनाको सम्झनामा ताप्लेजुङ सदरमुकाम, दुर्घटना भएको स्थान घुन्सा लगायत देशभर स्मृति कार्यक्रम हरेक वर्ष गरिँदै आएको छ। विश्वमै पहिलोपटक वन जङ्गलको संरक्षण तथा व्यवस्थापनको जिम्मा स्थानीय समुदायलाई हस्तान्तरण गरी फर्कने बेला बाक्लो हुस्सुमा परि धुन्साको फलेस्थित धुन्चे पहाडमा ठोकिएर हेलिकप्टर दुर्घटनाकै छलको दिने गरी पुनः बुधबार ताप्लेजुङकै पाथिभरा मन्दिर नजिकैको जङ्गल क्षेत्रमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनामा परेको छ। एयर डाइनेस्टीको यो हेलिकप्टरमा चालकसहित 7 जना सवार थिए र विमानमा सवार सबैको घटनास्थलमै मृत्यु भएको छ। तेह्रथुमको चुहान डाँडा विमानस्थलको सम्भाव्यता अवलोकनपछि उक्त हेलिकप्टर प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरतिर गएको थियो। त्रिभुवन विमानस्थल कार्यालयले मन्त्री अधिकारी चढेको हेलिकप्टर दुर्घटनामा परेको सूचना आए लगत्तै खोजी तथा उद्धारका लागि एउटा टोली हेलिकप्टरमा परिचालन गरे पनि मौसमका कारण सो हेलिकप्टर लामो समयसम्म दुर्घटनास्थलमा अवतरण गर्न नसकेर आकाशमा घुमेको थियो। फुङलिङ नगरपालिकाको सिस्ने फुर्मु तथा आसपासका सर्वसाधारणले विमान दुर्घटना भएको स्थानमा ठूलो आवाजसहित धुवाँको मुस्लो देखिएको बताएपछि स्थलमार्गबाट सुरक्षाकर्मी सहितको टोली घटनास्थल पुगेको थियो। अब मैले बुझेसम्म चाहिँ 6 जना पेसेन्जर भनौँ न र 1 जना क्याप्टेन साहब हुनुहुन्थ्यो। बिग्रेको छ। 2टा आर्मीको हेलिकप्टर पनि जानुभएको छ सब ल्याउनलाई। तर अहिले चाहिँ वेदर बिग्रेकोले आज सम्भवतः गाह्रो हुन्छ कि भन्ने मैले अहिलेसम्मको मेरो रिपोर्ट मलाई आएको छ। तर म फेरि गएर बुझ्छु। अब राम्रोसँग वेदरमा चाहिँ राम्रो वेदर नहुँदै उहाँहरूले पनि ल्याउने कुरा भएन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर ताप्लेजुङको सुकेटार विमानस्थल टावरसँग अन्तिम पटक दिउँसो 1:15 बजे सम्पर्कमा रहेको बुझिएको छ। यसअघि क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 12:15 बजे आफू पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको 1.5 घण्टापछि क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल अर्थात् भारी हिमपात भएकाले उड्न नसकेको जानकारी गराएका थिए।
त्यसपछि विमानसँग सम्पर्क नभएको सोकेटार विमानस्थल कार्यालयले जनाएको छ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामु लिम्बुले पाथिभरा मन्दिरबाट उडेको 1 मिनटमै सिस्ने खोला तारेफेरको चुच्चोमा हेलिकप्टर खसेर जलेको बताएका छन्। तत्काल घटनास्थल पुगेका प्रहरी र स्थानीयले शव सङ्कलन गरेको बताइएको छ। घटनास्थलमा पुगेका ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलका अनुसार सबै यात्रुको शव जलेको अवस्थामा भेटिएको हो। यसअघि 2063 साल असोज 7 गते ताप्लेजुङकै घुन्सामा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राईकी श्रीमती मीना राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङसहित 24 जनाको ज्यान गएको थियो। उक्त दुर्घटनाको सम्झनामा ताप्लेजुङका सदरमुकाम, दुर्घटना भएको स्थान घुन्सा लगायत देशका विभिन्न स्थानमा स्मृति कार्यक्रम हरेक वर्ष गरिँदै आएको छ। विश्वमै पहिलो पटक वन जङ्गलको संरक्षण तथा व्यवस्थापनको जिम्मा स्थानीय समुदायलाई हस्तान्तरण गरी फर्कने बेला बाक्लो हुस्सुमा परि घुन्साको फलेसे स्थित थुच्चे पहाडमा ठोकिएर हेलिकप्टर दुर्घटना भएकै झल्को दिने गरी पुनः बुधबार ताप्लेजुङकै पाथिभरा मन्दिर नजिकैको जङ्गल क्षेत्रमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनामा परेको हो। एयर डाइनेस्टीको यो हेलिकप्टरमा चालकसहित 7 जना सवार रहेका थिए र विमानमा सवार सबैको घटनास्थलमै मृत्यु भएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको यो कार्यक्रमको सुरुमा हामीले पर्यटन मन्त्री रविन्द्र अधिकारीसहित 7 जना सवार हेलिकप्टर दुर्घटना भएको हताहतीसहितको प्रसङ्ग जोड्यौँ। रविन्द्र अधिकारी वर्तमान सरकारको पर्यटन मन्त्री थिए भने यसअघि संसदको विकास समितिमा रहँदा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए अधिकारीले। त्यही विकास समितिको बैठकमा अहिले सांसदहरूले बुधबार रणनीतिक महत्त्वका पूर्वाधार निर्माणका सन्दर्भमा भइराखेको ढिलाइ अनि पूर्वाधार निर्माणमा भइराखेको प्रगतिका विषयमा संवाद गरेका छन्। विशेष गरी सरकारले रणनीतिक महत्त्वका सडक विस्तारका लागि आर्थिक वर्ष 73-74 देखि 5 वर्षे रणनीतिक योजना बनाएर खरबौँ रुपियाँ विनियोजन गरिराखेको छ। 6 खर्ब 20 अर्ब रुपियाँ खर्च गर्ने भनिएको योजना धेरै अहिले कछुवाको गतिमा अघि बढेका छन्। साँघुरा सडक विस्तार अनि भूकम्प पछिको पुनर्निर्माण सहितका सडकमा ठूलो रकम खर्च गर्ने 5 वर्षीय सरकारी योजना जतिसुकै रणनीतिक महत्त्वको भएर पनि निराशाजनक अवस्थाबाट गुज्रिराखेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2073 सालदेखि 78 सालसम्म 5 वर्षे रणनीति बनाएर 6 खर्ब 20 अर्ब रुपियाँ खर्च गर्ने योजना बनाए पनि कामको प्रगति प्रति स्वयं जिम्मेवार मन्त्री अनि सांसदहरू नै सन्तुष्ट देखिएका छैनन्। सरकारले भूकम्पबाट क्षतिग्रस्त सडक संरचना पुनर्निर्माण अन्तर्गत अरनिको राजमार्ग, बीपी राजमार्ग, गोर्खा बारपाक सडक लगायत 400 किलोमिटर सडकको मर्मत सम्भार लगभग सकिएको र डोल्पा तथा हुम्ला सदरमुकाममा आगामी 5 वर्षभित्रै सडक सञ्जाल जोडिने स्पष्ट पारेको छ। सङ्घीय संसदको विकास समितिमा भएको छलफलमा सहभागी सम्बन्धित मन्त्रालयका अधिकारीले दिएको जानकारी अनुसार यी दुई जिल्लामा 1 वर्षभित्र 5 वर्षसम्मको रणनीति बनाएर काम भइराखेको छ। सरकारले अधिकांश रणनीतिक महत्त्वका पूर्वाधारलाई विकास समितिको बैठकमा सदस्यहरूले प्रमुख राजमार्गको विकास, स्तर उन्नति, उत्तर दक्षिण जोड्ने व्यापारिक नाकाको सडक विकास, उपत्यकाका सडक सुदृढीकरण, रणनीतिक सडकका पुल निर्माण तथा मर्मत, सुरुङ मार्ग विकासका क्षेत्रमा के कस्तो काम भइराखेको छ भन्ने विषयमा प्रश्न गरेका थिए। कृष्ण मार्गको मैदी खोला पुल वर्षौंदेखि अलपत्र छन्, त्यो कहाँ खोज्ने हो हामीले मेसो पाइएन। मैले पनि 1-2 चोटि गएर भनेको छु। त्यस्तै गरी हामीले यो कृष्ण मार्ग, श्रीरङ्ग पथ, भीमकाली मार्ग मलाई लाग्दछ यो हेर्ने भनेको दमौली डिभिजनले हेर्ने पुल र सडकहरू हुन्, तर तिनीहरू अहिलेसम्म पनि अलपत्र अवस्थामा छन्।
सरकारले रणनीतिक महत्त्वका पूर्वाधार तथा राष्ट्रिय महत्त्वका सडक सञ्जालको विकासका लागि 5 वर्षभित्रमा 6 खर्ब 20 अर्ब रुपियाँ खर्च गर्ने योजना सुनाएको छ, जसमा मुगलिन नारायणगढ, मुगलिन काठमाडौँ सडक मर्मत, पूर्व पश्चिम सडकका 4 लेन सडक विस्तार, नागढुङ्गा नौबिसे र टोखा नुवाकोट जोड्ने सुरुङ मार्ग लगायतको सडक सूचीमा परेका छन्। समितिमा भएको छलफलमा सरकारले चालु आर्थिक वर्षमा भौतिक मन्त्रालयका लागि मात्रै 79 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको र यो रकमको सबैभन्दा ठूलो हिस्सा सडक निर्माणमा खर्च गरिने पनि प्रश्न पारेको छ। सरकारले 5 वर्षे रणनीति बनाएर सुरु गरेका सडकमा अधिकांश रकम एसियाली विकास बैंक, विश्व बैंक, जापान सरकार, चीन सरकार, भारत सरकार तथा अन्य दात्री निकायको सहयोगमा निर्भर छन्। यी योजनामा प्रतिबद्धता आएको र दात्री निकायले खर्च गर्ने सुनिश्चितता देखाएपछि मात्रै सरकारले बजेट तय गरेर योजना सार्वजनिक गरेको पनि प्रश्न पारेको छ। समितिका सदस्यहरूले नेपालको विकासमा सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार सडक नै भएकाले यसलाई पहिलो प्राथमिकता दिन सुझाव दिएका छन्। महिनौ दिनसम्म 2 महिना, 4 महिना, 6 महिना, 5 महिनामा फाइल फिर्ता नभएर त्यो पुल बनेको छैन भनेर आइरहेको छ। के कुरा हो? काठमाडौँको मुटुमा त्यो पुल छ, अहिलेसम्म किन बन्यो? के कारणले बन्यो? हामी यो चाहन्छौँ कि विभिन्न खालका यहाँ मानिसहरूले उठाउनुभयो पुलहरू, जस्तै रौतहटको बागमती छ, सिराहाको बलान, कमला, त्यसै गरेर धनगढीको कुरा आयो, त्यसै गरेर चाहिँ उहाँ प्युठानको कुरा आयो, त्यसै गरेर बझाङको कुरा आयो, थुप्रै ठाउँका त्यसै गरेर सिन्धुली ओखलढुङ्गाका पुलहरू छन्। ती पुलहरू के कारणले अल्झेर बसेका हुन्छ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि सडक सञ्जाल पूर्वाधारको पहिलो मेरुदण्ड भएकाले यो क्षेत्रको विकासमा उच्च प्राथमिकता दिएर 5 वर्षे रणनीतिक योजना अनुसार काम थालिएको प्रश्न पारेको छ। मन्त्रालयका अनुसार 5 वर्षे रणनीतिक योजनामा जिल्ला सदरमुकामसम्म बाटो पुर्याउन नेपाल सरकारले 30 करोड रुपियाँ खर्च गर्नेदेखि पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउन एसियाली विकास बैंक र विश्व बैंक सहितका दात्री निकायले गर्ने 1 खर्ब 10 अर्ब रुपियाँको खर्च समेत जोडिएको छ। यो रणनीतिक महत्त्वको योजनालाई तोकिएको समयमै पूरा गर्न मन्त्रालयले के गरिराखेको छ भन्ने प्रश्न पनि सांसदहरूले समितिको बैठकमा उठाएका छन्। यो रणनीतिक योजना अनुसार पनि काम चल्दै गरेकोलाई अर्ध राखेर त्यतिकै छोडेर जाँदाखेरि न कसैले जिम्मेवारी लिने न झन् केही हुने, त्यो एकदम अलपत्रमा जाने। त्यसले यसको विषयमा स्पष्ट धारणा बनाउनै पर्छ र यो काम भइरहेको आधा काम भइसकेको कामलाई त्यसलाई पुरा गरेर मात्रै हस्तान्तरण गरियोस्। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार यो बीचमा सडक विभागले कार्यान्वयन गरिराखेका करिब 5 अर्ब रुपियाँ बराबरका 5357वटा सडक योजना कार्यान्वयनको जिम्मा स्थानीय तहलाई सुम्पिसकेको छ। सडक विभाग अन्तर्गत सञ्चालनमा रहेका 3वटा बजेट शीर्षकका योजना हटाउँदा प्राविधिक जनशक्ति र नेतृत्व समेत पर्याप्त भएको र उक्त साधन स्रोत रणनीतिक सडकको गुणस्तरमा खर्च गरिएको दाबी सरकारको छ, जसअनुसार अब 2257वटा क्षेत्रीय तथा पर्यटकीय सडक, 1900वटा काठमाडौँ उपत्यकाभित्रका सडक निर्माण तथा सुधारको काम स्थानीय तहबाटै अब सम्पन्न गरिनेछ। त्यस्तै 1200वटा अन्य शहरी सडक निर्माण तथा विस्तार योजना सडक विभागले योजना अनुगमन तथा मूल्याङ्कन शाखाको सूचीबाट हटाएर कार्यक्रम कार्यान्वयनको सूचीमा अहिले स्थानीय तहलाई सुम्पिएको र प्राविधिक जनशक्ति र नेतृत्व समेत रणनीतिक सडकको गुणस्तरमा खर्च गरिराखेको दाबी सरकारले गरेको छ। 2 वा 2 भन्दा बढी प्रदेश जोड्ने सडकहरू सँगले हेर्ने, देशका मुख्य राजमार्गहरू सँगले हेर्ने, राजमार्गबाट सदरमुकाम जोड्ने फिडर रोडहरू सँगले हेर्ने, त्यसपछि राजमार्गबाट मित्र राष्ट्र, दुईटै मित्र राष्ट्रको सिमाना जोड्ने र व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएका सडकहरू सँगले हेर्ने गरी हामीले निर्णय गरेका छौँ। महानगरपालिकाहरूको पनि भित्र पनि हामी 8 मिटरभन्दा माथि सडकहरू हामीले हेर्ने, बाँकी महानगरपालिका र अन्य निकायहरूले हेर्ने, त्यो प्रकारले हामीले मापदण्ड बनाएर 14,000 चान्चुन सडक हामीले गर्ने र प्रदेशले यो गर्ने भनेर हामीले मन्त्री परिषदमा अन्तिम टुङ्गोको लागि पठाइसकेका छौँ।
5 वर्षे रणनीतिक योजनाका सडकमध्ये एसियाली विकास बैंक एडिबीले 18 अर्ब रुपियाँ खर्चेर काठमाडौँ उपत्यका बाहिरको 2वटा महत्त्वपूर्ण सडकको स्तर उन्नति गर्दैछ। एसियाली विकास बैंकले नारायणगढ बुटौलसम्मको 115 किलोमिटर सडक र भैरहवा लुम्बिनी हुँदै तौलिहवासम्मको 41 किलोमिटर सडक स्तर उन्नतिका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। नारायणगढ बुटौल सडक खण्ड स्तर उन्नति गर्न 16 अर्ब र भैरहवादेखि लुम्बिनीसम्मको सडकमा 2 अर्ब सहित कुल 18 अर्ब रुपियाँ खर्च हुनेछ। एडिबीले मात्रै खर्च गर्ने यो रकम 3.5 वर्षभित्र 1 लेनको भैरहवा लुम्बिनी 2 लेनको सडक बन्नेछ भने 2 लेनको नारायणगढ बुटौल सडक खण्ड 4 लेनको बनाइनेछ। यस्तै एसियाली विकास बैंकले दोलखा सिंगटी 35 किलोमिटर र धादिङ गोर्खाको 46 किलोमिटर गरी 2वटा सडकलाई आकस्मिक योजना अन्तर्गत राखेर 2 वर्षभित्रै मध्यम लेनको सडक बनाउने योजना अघि सारेको छ र यसका लागि करिब 3.25 अर्ब रुपियाँ खर्च हुनेछ। तर पनि सांसदहरूले विकास समितिको बैठकमा सरकारले अगाडि सारेको 5 वर्षे रणनीतिक सडक योजना सङ्घीय सरकार गठनसँगै असफल भइराखेको टिप्पणी गरे। 6.25 खर्ब रुपियाँ खर्च गर्ने गरी बनाइएको योजना सुरुमा सडक विभागलाई निर्माणको अधिकार दिने गरी अगाडि सारिएको थियो। तर राष्ट्रिय रणनीतिक र स्थानीय सडक निर्माणको अधिकार सङ्घ प्रदेश र स्थानीय तहसम्म पुगेको र सम्बन्धित सडक बनाउन आवश्यक लागत नै जुटाउन नसकिएको अवस्थामा यी सडक कसरी सफल हुन्छन् भन्ने सांसदहरूले आशंका व्यक्त गरेका छन्। सरकारले पनि नियमित बजेट बाहेक सडक विभागलाई थप बजेट दिन सकिराखेको छैन। ठेक्का लागेका बहुवर्षीय योजनामा पर्याप्त रकम निकासा हुन सकेको छैन। यस्तो अवस्थामा खर्चको भार वहन गर्न नसक्ने जनाउँदै यो योजनाबाट सरकार नै पछि हटिराखेको छ र बहुवर्षीय योजनाका लागि नै चालु आर्थिक वर्षको समीक्षा अवधिमा करिब 40 अर्ब रुपियाँ आवश्यक रहेको अधिकारीहरूले समस्या सुनाइराखेका छन्। अहिले सडक विभागले धेरै सडक आयोजना स्थानीय सरकारलाई सुम्पिएको जनाए पनि कुन सडक कुन निकायले सञ्चालन गर्ने भन्ने योजना अझै टुङ्गिएको छैन। संविधान अनुसार राष्ट्रिय राजमार्गका बाँकी रणनीतिक र स्थानीय सडक प्रदेश तथा स्थानीय तहको मातहतमा जानुपर्छ, जुन सडक चालु आर्थिक वर्षबाटै स्थानीय सडक विभागबाट बाहिरिसकेका छन्। आगामी दिनमा थप सडकको जिम्मेवारी सङ्घबाट बाहिरिने भएकाले 5 वर्षे रणनीतिक सडक योजना तत्काल परिमार्जन गर्नुपर्ने सुझाव पनि समितिको बैठकमा सांसदहरूले दिएका छन्। विभिन्न दात्री निकाय र नेपाल सरकारको संयुक्त प्रयासमा अहिले मुलुकका विभिन्न भागमा रणनीतिक महत्त्वका सडक निर्माणसँगै स्तर उन्नतिको काम भइराखेको छ। विशेष गरी सरकारले भूकम्पबाट क्षतिग्रस्त सडक संरचना पुनर्निर्माण अन्तर्गत अरनिको राजमार्ग, बिपी राजमार्ग, गोर्खा बारपाक सडक लगायत 400 किलोमिटर सडकको मर्मत सम्भार गरिराखेको र यसका लागि 2 अर्ब 50 करोड रुपियाँ खर्च सीमा तोकिएको स्पष्ट पारेको छ संसदीय समितिमा। यस्तै विभिन्न सडकमा पर्ने 78वटा पुल मर्मत सम्भारका लागि यही अवधिमा सरकारले 1 अर्ब 10 करोड रुपियाँ खर्च गर्दैछ। यस्तै सरकारले भूकम्पले बढी क्षतिग्रस्त दोलखा सिंगटी, पाँचखाल मेलम्ची, धादिङ आरुघाट गोर्खा सडकको 135 किलोमिटर सडक स्तर उन्नतिका लागि 2 अर्ब रुपियाँ खर्च गरेर सडक मर्मतसँगै स्तर उन्नतिको काम भइराखेको दाबी पनि गरेको छ। धेरै सडक आयोजना स्थानीय सरकारलाई सुम्पिसकेको सडक विभागले कुन सडक कुन निकायलाई जिम्मा दिएर कसरी पार लगाउँछ त, यो विषयमा अहिले गम्भीर बहस सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। आज हामीले पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार विमान दुर्घटना भएको सन्दर्भ सँगसँगै सङ्घीय संसदको विकास समितिमा सुरु भएको रणनीतिक महत्त्वका पूर्वाधार निर्माणका सन्दर्भमा देखिएको चुनौती अनि त्यसै विषयमा केन्द्रित रहेको बहससँग सम्बन्धित सन्दर्भ जोड्यौँ। भोलिको विषयमा हामी फरक सन्दर्भका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।